कोभिड-19 को महामारीले गर्दा पठन पाठनमा भएको असहज परिस्थितिमा पनि रीड नेपाल र कालिका मानवज्ञान मावि बुटवलद्वारा उत्पादित यो कार्यक्रम ग्रिन तारा नेपाल, फेडो नेपाल र रीड नेपालबाट संयुक्त रूपमा सञ्चालित स्ट्रङ गर्ल्स प्रोजेक्टको एक अंश हो। यस कनोडा जर्मनी तथा जर्मन सरकार BMZ को आर्थिक सहयोग रहेको छ। स्टे होम स्टे सेफ। नमस्ते, म कालिका मानवज्ञान माविको शिक्षिका गङ्गा तिवारी हजुरलाई म कक्षा 6 को नेपाली विषय सिकाउनको लागि यहाँ उपस्थित भएकी छु। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले कपी र कलम लिएर बस्नुहुनेछ भन्ने मैले विश्वास गर्छु। विद्यार्थी भाइ बहिनीहरू, आज हाम्रो शीर्षक रहेको छ वर्ण विन्यास सम्बन्धी नियमहरू है त। वर्ण विन्यास सम्बन्धी नियम। वर्ण विन्यास सम्बन्धी नियम र यो वर्ण विन्यास सम्बन्धी नियममा भाइ बहिनीहरूलाई हामीले कक्षा 5 मा पनि सिकाइसकेका छौँ र सम्पूर्ण भाइ बहिनीहरूले कक्षा 5 मा पनि सिकिसक्नु भएको छ। यो पूर्व सम्झनाको रूपमा हामीले वर्ण विन्यास सम्बन्धी नियम पढ्दैछौँ र यो वर्ण विन्यास सम्बन्धी नियममा के पर्छ त भन्दाखेरि नम्बर क मा पर्छ ह्रस्व दीर्घ। ह्रस्व दीर्घ सम्बन्धी नियम। ख मा पर्छ हाम्रो शिर बिन्दु र चन्द्र बिन्दु सम्बन्धी नियम। ग मा पर्छ हाम्रो पदयोग र पदवियोग सम्बन्धी नियम। ल, सम्पूर्ण भाइ बहिनीहरूले कपीमा आफ्नो कपीमा चाहिँ यो लेख्नुहुनेछ र यस अन्तर्गत जसरी हामीले कक्षा 5 मा भन्दा अब कक्षा 6 मा आइसकेपछि केही अलिकति ठुला भएका छौँ र हजुरहरूलाई पक्कै पनि हजुरको आमा अथवा मम्मीले अलिकति खानेकुरा बढिदिनुहुन्छ। त्यस्तै गरी अब मैले पनि हजुरलाई कक्षा 5 मा भन्दा कक्षा 6 मा केही कुरा बढी सिकाउने छु र धेरै अप्ठ्यारो चाहिँ छैन। हामी 5 को जस्तै केही बढी मात्र मात्रै सिक्ने छौँ, त्यति गाह्रो छैन। गाह्रो नलिगाउँ र हजुरको यो आजको हामीले धेरै एकैचोटि खाएर जस्तो बिहानको खाना सँगै दिउँसोको लागि साँझको लागि एकैचोटि खाएर हामीलाई शरीरमा नपुगे जस्तै पुग्दैन, अटाउन सक्दैन। त्यस्तै गरी हामीले यिनी धेरै कुराहरू एकैचोटि सिक्दा पनि हामीले राम्रोसँग त्यसको ज्ञान हासिल गर्न नसक्ने हुँदा आज हामीले केवल 1 नम्बर अर्थात् क नम्बरसँग मात्रै हामी के गर्छौँ त क नम्बरसँग मात्रै हामी सम्बन्धित हुन्छौँ। अब हाम्रो नम्बर क मा छ। के छ त नम्बर क मा? अब यसैमा हामी जाँदैछौँ, नम्बर क मा जाँदैछौँ। यसमा हाम्रो छ ह्रस्व शब्द। कस्तो त यो ह्रस्व शब्द हेर्नुस् त। ह्रस्व इकार इ, ह्रस्व उकार उ। ल, यिनी शब्दहरू, यिनी चिन्हहरूबाट बन्ने शब्दहरू भनेका ह्रस्व हुन्। जस्तै हामीले
यिनलाई अब के गर्न सक्छौँ, स्लाइडबाट पनि हेर्न सक्छौँ। यहाँनिर हेरौँ, रस्सो इकार इ र रस्सो उकार उबाट बनेका शब्दहरू हेर्नुस् त। इनार देख्नुभयो, इन्द्र, इतिहास, भाइ, बिरामी, किसान, कवि, जाति, नाति, फेरि, पति, अनि अतिथि। हेर्नुस्, जसमा रातो शब्द, रातो अक्षर रातो रङले लेखेका छन् तिनी के हुन् त, हाम्रा रस्सो शब्दहरू हुन्। अर्को हाम्रो छ उकालो, उज्यालो, उराट, गुरु, भिनाजु, बुबा, मायालु, घरेलु, सुन्छ। यस्ता शब्दहरू रस्सो शब्दहरू हुन्। ल भाइ बहिनीहरू, आफ्नो कपीमा पनि लेखिहाल्नुहोस् है। अब भाइ बहिनीहरू, हामी फेरि के त ह्रस्व दीर्घ भनेका छौँ। दीर्घ सम्बन्धी हामी लेख्दै गर्छौँ। कस्तो त दीर्घ सम्बन्धीका है त, कस्ता शब्दहरू दीर्घ सम्बन्धी हुन् त? यसैमा दीर्घ लागेका शब्दहरू, दीर्घ इकार इ, दीर्घ इकार उ, यिनी शब्दहरू के भयो त हाम्रा दीर्घबाट आउने र यस्ता चिन्हबाट आएका शब्दहरू फेरि कुन कुन हुन् त? एकचोटि फेरि हामीले स्लाइडमा नै हेरौँ त। र भाइ बहिनीहरूले हेर्दै आफ्नो कपीमा लेख्नुहुनेछ। दीर्घ इकार इ र दीर्घ उकार उ। हेर्नुस् त, ईश्वर, जीवन, जीव, नदी, गाई, राई, बुहारी, भकारी, अधिकारी, तिमी, हुलाकी, हामी, कोही, ऊ, देऊ, जाऊ, फुपू, भाउजू, आफू, माइजू, धूर्त, सूचना, सूर्य, मूर्ख। यस्ता शब्दहरू दीर्घ इकार लागेका शब्दहरू हुन्। अब हामीले यही सम्बन्धी केही, अब मैले अघि नै हजुरलाई भनिसकेँ, 6 मा आइसकेपछि केही बढी खाना खाए जस्तै केही बढी कुराहरू हामीले सिक्नुपर्ने हुन्छ। मैले त्यही थोरै बढाउन चाहेँ। दीर्घ ह्रस्व दीर्घ सम्बन्धी जानकारी, कस्तो कस्तो अवस्थामा ह्रस्व हुन्छ, कस्तो कस्तो अवस्थामा दीर्घ हुन्छ, यहाँ हेरौँ है त। अब मैले भाले जनाउने शब्दका अन्तिम अक्षरहरू ह्रस्व हुन्छन्। अब हामी के उदाहरणमा तल ध्यान दिन्छौँ, हेर्नुहोस्, हामीले सिक्नेछौँ भनेको छ। आफ्नो कपीमा पनि सार्छौँ। हेर्नुहोस् त, भाले बुझाउने शब्दका अन्तिम अक्षर ह्रस्व हुन्छन्। जस्तै भाइ, भाइ के हो त ह्रस्व, अघि नै हामीले उदाहरणमा पनि पढिसकेका छौँ। दाजु,
दाजु भनेको भाले बुझाउने शब्द हरि, ज्वाइँ, गोरु आदि यस्तै थुप्रै शब्दहरू भाले बुझाउने शब्दहरूका अन्तिम अक्षरहरू ह्रस्व हुन्छन्। अब दोस्रोमा हेर्नुहोस् त हाम्रो के भनेको छ, पोथी बुझाउने शब्दका अन्तिम अक्षरहरू दीर्घ हुन्छन्। हेर्नुभयो, कपीमा लेख्नु भएको छ, ल लेख्नुस्, म भन्छु है। पोथी बुझाउने शब्दका अन्तिम अक्षरहरू दीर्घ हुन्छन्, जस्तै काकी, भाउजू, फुपू, गाई, भैँसी, बहिनी, माइजू आदि थुप्रै शब्दहरू जसले पोथी बुझाउँछन् त्यस्ता अन्तिम अक्षरहरू दीर्घ लेखिन्छ। तेस्रो, अव्यय शब्दका अन्तिम अक्षरहरू ह्रस्व हुन्छन्। भाइ बहिनीहरू, अव्यय शब्द भनेको हामीले कक्षा 5 मा नेपाली किताबको पेज नम्बर 30 मा पनि पढिसकेका छौँ। तपाईले हेर्न सक्नुहुनेछ र मैले यहीँबाट पनि हजुरलाई बुझाउने छु। अव्यय शब्द भनेको नामयोगी, नामसँग गाँसिएका हामीले पढिसकेका छौँ 5 क्लासमा। क्रियायोगी, संयोजक, विस्मादिबोधक, निपात यिनी शब्दहरू हाम्रा अव्ययहरू हुन्। यहाँ यस्ता अव्यय बुझाउने शब्दका अन्तिम अक्षरहरू ह्रस्व हुन्छन्, जस्तै माथि, मुनि, भोलि, पर्सि, अगाडि, पछाडि, बरु, अनि, पनि आदि। भाइ बहिनीहरू, ल कपीमा लेख्नुस् है, लेख्नुस् त। अब हामी सर्वनाम र विशेषण शब्दका अन्तिम अक्षरहरू दीर्घ हुन्छन्। सर्वनाम भनेको तिमी, हामी, हजुरलाई कक्षा 5 मा पढिसक्नु भएको छ। र सर्वनाम भनेको नामको सट्टामा परेगुण आउने शब्दहरू हुन्। र विशेषण भनेको नाम र सर्वनामको विशेषता बताउने शब्दहरू हुन्। हामीले पढिसकेका छौँ भाइ बहिनीहरू। र तिनै अर्थात् सर्वनाम र विशेषण शब्दका अन्तिम अक्षरहरू दीर्घ हुन्छन्, जस्तै तिमी, हामी, ऊ, उनी, धनी, रोगी, विरोधी आदि। यस अन्तर्गत तिमी, हामी, ऊ, उनी के हुन् त? सर्वनाम हुन्। धनी, रोगी, विरोधी विशेषण हुन्। यस्तै हामी अर्को नियममा जाँदैछौँ। स्लाइडमा हेर्नुहोस्। धातु र क्रियापदका। धातु भनेको भाइ बहिनीहरूले सम्झिनुस् त, कक्षा 5 मा कति बेला पढेका थियौँ हामी? पूर्व ज्ञानको सम्झनामै छौँ। सम्झिनुस् त, सम्झिनु भयो? काल पढ्दा पढेको नि। क्रियामूलमा
नु हटाएपछि बचेको शब्द धातु हुन्छ, हो कि होइन? हो। ल हेर्नुहोस्, अनि क्रियापद भनेको शब्दका अन्त्यमा आउने, अर्थात् वाक्यको अन्त्यमा वाक्यलाई पुष्टि गर्न आउने क्रियापद हुन्छन्। यहाँ यस्तै गरी धातु र क्रियापदका सुरु र बीचमा आउने इ र उ ह्रस्व हुन्छन्। यहाँनिर हेर्नुहोस्, यहाँभन्दा अगाडिको नियममा अन्तिममा आउने थियो भने सम्झिनुहोस् है, धातु र क्रियापदका भने के छ त, सुरु र बीचमा आउने भनेको छ। हेर्नुहोस् त, उठ, उ चाहिँ के छ, ह्रस्व छ। कुट, कु चाहिँ के छ, ह्रस्व छ। पीठ, पी के छ, ह्रस्व छ। हुन्छ, हु ह्रस्व छ। भनिन्छ, नि ह्रस्व छ। सुनियो, सु पनि ह्रस्व छ, नि पनि ह्रस्व छ। पढुला, ढु ह्रस्व छ। बुझ्नुभयो? ल कपीमा लेख्नुहोस् त, म एकचोटि फेरि हजुरलाई भन्छु। धातु र क्रियापदका सुरु र बीचमा आउने इ र उ ह्रस्व हुन्छन्। जस्तै उठ, कुट, पीठ, हुन्छ, भनिन्छ, सुनियो, पढुला आदि। ल त भाइ बहिनीहरू, अब हामी फेरि अर्को नियममा जाँदैछौँ। के होला हेर्नुहोस् त स्लाइडमा नै, पेशा, जाति र थर बुझाउने शब्दका अन्तिम अक्षरहरू दीर्घ हुन्छन्। पेशामा हेरौँ त, के रहेछ पेशा? नोकरी को री र दीर्घ छ। हुलाकी, की दीर्घ छ। व्यापारी, री दीर्घ छ। सिकर्मी, मी दीर्घ छ। डकर्मी, मी दीर्घ छ, आदि। अर्को हेर्नुहोस् त, जाति, क्षेत्री, जैसी आदि के हुन् त? यसरी जाति बुझाउने पनि दीर्घ नै लेखिन्छ। र एउटा छ थर। थर भनेको ल हेर्नुहोस् त, सुवेदी, अधिकारी, तिवारी, रेग्मी, यस्तै थुप्रै अरू थर बुझाउने पनि के हुन्छ त? दीर्घ नै लेखिन्छ। अब भाइ बहिनीहरू, यस्तै गरी अब हामीले यी माथिका उदाहरणहरूबाट हामीले बुझ्न सक्छौँ कि ह्रस्व दीर्घ अर्थात् शब्दमा ह्रस्व दीर्घ मिलाएर लेख्ने नियमलाई बडविन्यास भनिन्छ। अब हामीले आफै एउटा सूत्र बनाउन पनि सकिन्छ। हेर्नुहोस् त, बा धाकी ह्रस्व हुन्छ, ह्रस्व लेख्ने गर। पोपे साबी दीर्घ हुन्छ, दीर्घ लेख्ने गर। यसरी हामीले सूत्र पनि तयार गर्न सक्छौँ। भाइ बहिनीहरू, हामीले आफै बनाएको सूत्रलाई अब हामीले यहाँ मैले बुझाउँछु। हेर्नुहोस् त, बा अ धा की, बा अ धा की ह्रस्व, ह्रस्व हुन्छ, ह्रस्व लेख्ने गरौँ। बा धाकी ह्रस्व हुन्छ, ह्रस्व लेख्ने गरौँ। पोपेसा बी दीर्घ, दीर्घ हुन्छ, दीर्घ लेख्ने गरौँ है त। अब यो भयो
भन्दाखेरि हेर्नुहोस् त भा भनेको अघि हामीले पढिसकेका थियौँ। भाले बुझाउने शब्दका अन्तिम अक्षरहरू ह्रस्व हुन्छ। यहाँ माथि भनेका छौँ अक्षरहरू ह्रस्व हुन्छन्। हामीले अघि नैको नियमलाई फेरि सूत्रमा प्रमाणित गर्दैछौँ सजिलोको लागि। भाको अब अव्यय बुझाउने शब्दका अन्तिम अक्षरहरू ह्रस्व हुन्छन्। अब हाम्रो अर्को छ धा। धातु शब्दका सुरु र बीचका शब्दहरू ह्रस्व हुन्छन्। क्रिया पनि के भनेको क्रिया हो। क्रिया बुझाउने शब्दका सुरु र बीचका शब्दहरू ह्रस्व हुन्छन्। यो भयो ह्रस्व। हामीले अघिकै नियमलाई आफै एउटा सूत्र बनाएर त्यो सूत्रलाई के गर्यौं त प्रमाणित गर्दैछौँ है। ल हेर्नुहोस्, लेख्नुहोस् त। लेख्नुभयो। अब मैले अर्को दीर्घकोलाई फेरि हजुरलाई यहाँ सूत्र चाहिँ मैले यहाँ विस्तृत गर्छु। हेर्नुहोस्, पो भनेको के त पोथी बुझाउने शब्दका अन्तिम अक्षरहरू दीर्घ हुन्छन्। यी उदाहरण हामीले अघि नै हेरेका छौँ स्लाइडमा। हामीले सूत्र मात्रै यहाँ बुझिरहेका छौँ। अब हाम्रो छ पे भनेको यहाँबाट मैले सूत्रको लागि तीनटालाई पिठा राखेको छु। अघि हामीले स्लाइडमा पेशा जाति थर हामीले सम्झिनको लागि सूत्र बनाउनको लागि पे भनेको यहाँनिर हामीले सम्झिनलाई आफै बनाएको एउटा सूत्र हो यो। तर पेशा जाति थर यो तीनटा
पेबाट पेशा जाति थर सम्झिनुपर्छ र यसबाट हामीले आउने शब्दका अन्तिम अक्षरहरू दीर्घ हुन्छन्। सा यहाँ सा गरे पनि आफूलाई सम्झिनको लागि पोपे साबी गराएको। सा भनेको फेरि हामीले आफै बनाएको एउटा सूत्र हो। तर सर्वनाम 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 सर्वनामका अन्तिम अक्षरहरू पनि दीर्घ हुन्छन्। अब हाम्रो के रह्यो त बी विशेषण बीबाट बी रह्यो। बी विशेषण विशेषण शब्दका अन्तिम अक्षरहरू पनि दीर्घ हुन्छन्। ल यसको उदाहरणहरू हामीले अघिकै स्लाइडबाट गरिसकेका छौँ। अहिले हामीले सूत्रलाई यहाँ यसरी हामी आफै एउटा सूत्र बनाउन सक्यौँ। हामी आफैले नै सूत्र बनाउन सक्छौँ। र फेरि मैले पुनः भन्न चाहे यसरी ह्रस्व दीर्घ मिलाएर लेख्ने नियमलाई वर्णविन्यास भनिन्छ। भाइ बहिनीहरू आज हामीले वर्णविन्यास सम्बन्धीको ह्रस्व दीर्घ बारेमा छलफल गऱ्यौँ, केही कुरा सिक्यौँ र यति समयसम्म सिकेको कुरालाई मैले फेरि भाइ बहिनीलाई आफ्नो नोट कपीमा हेर्नको लागि अनुरोध गरेँ। नोट कपीमा हेर्न अनुरोध गर्दै मैले सुरुबाट हजुरलाई फेरि पुनः सिकाउँदैछु। नम्बर 1 मा हेर्नुहोस् त के लेख्नुभयो। ह्रस्व दीर्घ चिन्ह। त्यसमा हामीले ह्रस्व सम्बन्धी शब्दहरू इनार, उखु, इतिहास, इन्द्र जस्ता शब्द लेखेका छौँ। दोस्रोमा हेर्नुहोस् त दीर्घ सम्बन्धी शब्दहरू लेखेका छौँ। माइजू, दिदी, बहिनी, काकी। अब फेरि हामी अर्कोमा गएका छौँ। केही कुरा हामीले सिकौँ है भनेर हामीले एउटा नियम बनाएका छौँ। त्यसमा नम्बर 1 नियममा हेर्नुहोस् त के भनेको छ। भाले बुझाउने शब्दका अन्तिम अक्षरहरू ह्रस्व हुन्छ। जस्तै भाइ, ज्वाइँ, हरि यिनी शब्दहरू ह्रस्व हुन्छ भनेको छ। नम्बर 2 मा भनेको छ पोथी बुझाउने शब्दका अन्तिम अक्षरहरू दीर्घ हुन्छ। हेर्नुहोस् त दिदी, बहिनी, फुपू, गाई यस्तै अन्य शब्दहरू। अर्को फेरि के भनेको छ हामी 3 नम्बरमा गइयो। अव्यय शब्दका अन्तिम शब्दहरू के भनेको छ ह्रस्व। हेर्नुहोस् है तिमी,
हैन, भोलि, पर्सि, अगाडि, पछाडि यस्ता शब्दहरू। अब हामी कतिमा गइयो? 4 मा गइयो। 4 मा हेर्नुस् त के भनेको छ? सर्वनाम र विशेषण शब्दका अन्तिम अक्षरहरू दीर्घ हुन्छ भनेको छ। सर्वनाम तिमी, हामी, उनी, आफू र विशेषण ठुली, सानी, रोगी, धनी भनेको छ। हेर्नुभयो? अब नम्बर हामी कतिमा गइयो त? 5 मा। धातु र क्रियापदका सम्झिनुस् है, मैले अघि पनि भनिसकेछु। धातु र क्रियापदका सुरु र बीचका शब्दहरू ह्रस्व हुन्छन्। यहाँभन्दा अगाडि के थियो त? अन्तिम शब्दहरू भनेको थियो भने अहिले चाहिँ सुरु र बीचका शब्दहरू ह्रस्व हुन्छ भनेको छ। उठ, पीठ, कुट यस्ता शब्दहरू सुनियो, पढुला यिनी चाहिँ सुरु र बीचका ह्रस्व छन्। हेर्नुभयो आफ्नो नोट कपीमा? अब हामी आइयो लास्ट नम्बर 6 नम्बर। के त? पेशा, जाति, थर यस्ता शब्दका अन्तिम शब्द दीर्घ हुन्छन्। हो कि हैन? आफ्नो नोट कपी हेर्नुस् त एकचोटि। पेशा, जाति, थर। पेशा नोकरी, व्यापारी, हुलाकी। जाति के भन्ने थिए? जैसी, क्षेत्री, नेवारी पनि हुन्छ, यस्तै अन्य जाति। अनि थर तिवारी, गेवाली, अधिकारी, सुवेदी यस्तै अन्य थरहरू के हुन्छन् त? दीर्घ लेखिन्छ। अझै हाम्रो ह्रस्व दीर्घ सम्बन्धी धेरै नियम छ। तर भाइ बहिनी अहिले कक्षा 6 मा हुनुहुन्छ हजुरहरू। कक्षा 6 को लागि यति नै आवश्यक छ। यही भएर हामीले अब अगाडि चाहिँ कक्षा 7 मा गएपछि 8 मा गएपछि धेरै नियम पढ्नेछौँ। तर अहिलेलाई यति नियम हामीले के गरौँ? जानिराखौँ, सिकिराखौँ। र यही भन्दै मैले भाइ बहिनीहरूलाई अब छुट्टै के दिन्छु त? आफ्नो काम, गृह कार्य घरमै बस्नुहुनेछ र यही उदाहरण हेरेर सम्झेर मैले दिएको काम गर्नुहुनेछ भन्ने मैले विश्वास गर्दै मैले अब हजुरहरूलाई यो सिकाइबाट आजको केही काम दिन्छु। के काम? गृह कार्य, घरमा बस्ने, लेख्ने है त। ल कपीमा नोट गर्नुहोस्, लेख्न थाल्नुहोस्। गृह कार्य 1 नम्बरमा दिन्छु मैले ह्रस्व लागेका पाँचवटा शब्द लेखी वाक्यमा प्रयोग गर्नुहोस्। वाक्यमा प्रयोग अझै एउटा दिन्छु, थोरै छ। दीर्घ लागेका पाँचवटा शब्द लेखी ती शब्दलाई वाक्यमा प्रयोग
गर्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू यो गृह कार्य गर्नुहोस्। नेपाली सिक्नको लागि हामीलाई ह्रस्व दीर्घले धेरै सहयोग गर्छ र सम्पूर्ण भाइ बहिनीहरूले गर्नुहुनेछ। घरमा बसेर सुरक्षित लेख्नुहुनेछ र आफूले पढेका कुराहरू स्मरण गर्नुहोस्। स्मरण गर्दा पनि आएन भने आफूभन्दा ठुलो क्लासमा पढ्ने दाइ दिदीसँग पनि सोध्नुहोस् र घरमा आमा बुवासँग जान्नुहुन्छ भने उहाँसँग पनि सोध्नुहोस् र हामी फेरि अर्को दिन अर्को विषयमा छलफल गर्नेछौँ र हस्त धन्यवाद।